यस प्लेयर्स आर वार्म अप गर्दैछ प्लेयर्सहरूले चाहिँ ल आज हाम्रो पुसअप च्यालेन्ज हुन्छ र म स्वयं पनि यसमा चाहिँ भागीदारी पार्टिसिपेट लिँदैछु है सो हेलो गाइस हेलो ल अब चाहिँ हामी पुसअप लिने कति गर्न सक्छ केटा पहिला तिमीहरूले भन तँ कति गर्न सक्छ 1000 गर्न सक्छु 1000 सिरियसली पहिला हामी गरौँ 1.1 10 पुसअप 1.1 ठिक छ ओके तिमीहरू 10 म 20 पहिला ओके डन ल तिमीहरू पहिला सँगै गर्छ 10 ल ल हियर काउन्टडाउन स्टार्ट पहिला वार्म अप गरिसक्यो गरेको छैन ल वार्म अप गरिहाल त तन्का तुन्के कार्डियोहरू गरिहाल भयो ल रेडी सेडी यो बन्द गर्नु उयो दैलो ल आज चाहिँ यो सानो एउटा मोटिभेसनल भिडियो जस्तै हो है अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ एक्सर्साइज गराउनुपर्छ है बिहान उठाएर ल रेडी 1 2 3 स्टार्ट 1 2 तेरो भएको छैन अभिलेको 3 ए यो 3 मा हो 10 यिनीहरूले गरे तर फुचेले अलिकति उसले उयो गर्नु तर यति गर्नु नै भयङ्कर केटाहरू यति नै गर्नु छोड्न अब ल अब मेरो टर्न ल ओके मलाई कति भनेको थियो 20 होइन ल हेर यसरी गर्नुपर्छ पहिला वार्म अप गर्यो है ल तपाईँहरूले पनि गर्दैन यसरी पहिला वार्म अप गर्नुपर्छ हेलो गाइस हेर्नु अब 10 पनि गर्छ ल रेडी मेरो जुत्तापट्टि नजानुहोस् है जुत्ता चाहिँ मैले ऱ्यान्डमली लगाइरहेको छु गरेको जुत्ता रेडी काउन्ट गरे तिमीहरूले भन्न अब रेडी अब रेडी 1 2 3 गो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 एउटा दामी योगा थाहा छ मलाई कुन चाहिँ ल कस्तो फर्स्ट पुसअप चाहिँ यस्तो गर्नुपर्छ एक सेकेन्ड दामी भयो ल यस दामी गरेर आन्न चुट्टिन्छ अहिले भयो ल दामी यसको एउटा योगा यो आसन दियौँ हामीले है गर्ने प्रयास चाहिँ गर्यो उसले दामी गर्ने प्रयास गर्यो कुन चाहिँ आसन हो तर त्यो चाहिँ हामीले थाहा भएन गर्नु चाहिँ प्रयास गर्यो अब कति तिमीहरूलाई म 2 बढाउँछु म पुसअप्स ठिक छ अघि 10 भयो अब 12 म गर्छु 25 कति 40 चाहिँ नभन्न अब त्यस्तो लु 30 गरिदियो तिमीहरूको लागि लु रेडी 12 जसले सक्दैन नो भनेर निस्किने आउट भइहाल्ने जसले सकेन ओके लु रेडी राउन्ड 2 स्टार्ट 1 2 3 गो 1 2 3 4 5 6 7 8 9 10 11 12 yes लु या गुड अब चाहिँ दिनु सेकेन्ड राउन्डमा भन गाइस अब अम्बो म तेङ्गे सम देख्दैछु तेङ्गे हजुर सक्दैन राउन्ड 2 हाम्रो राउन्ड 3 हो त्यहाँबाट चाहिँ हाम्रो कम्पिटिसन सक्छ लु रेडी 1 2 3 गो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 18 19 20 21 22 26 25 26 27 28 29 30
ल दुईटा एक्स्ट्रा पनि गरिदिए भने गाइस यहाँ ल अब अलिकति रेस्ट है एकछिन अब मोमो ल लास्ट अब काउन्ट 3 स्टार्ट रेडी आर यु रेडी गाइस 15 तिमीहरुको मेरो हुन्छ 35 चल ल 40 चल हुँदैन 40 10 बढाइदियो तिमीहरूलाई मैले अघि दिन्छ ल ल छिटो रेडी ल रेडी रेडी 1 2 3 गो 1 2 3 4 5 6 यसको भएन अलिक 6 7 8 9 10 अलिक दिप जा अलिक दिँदै ल 11 ल तो गिभ अप अन्त लु न 9 भएको छ 10 भएन तँ गिभ अप 11 13 14 15 ए यसको भयो तेरो अब 9 छ ल 10 छ तेरो लु छोड्न यसलाई दिइहाल्नु लु भाइलाई 1 अब 5 छ तेरो 1 2 3 गुड जब कम अन यु क्यान डु इट 13 यस यु क्यान डु इट 13 लास्ट वन 15 मेरो बाजु देखो त गाइस मेरो बाजु नस्तो बाजु छ कत्रो भएन ल अब भने गाइस फेरि म बनाउँछु अब राउन्ड 40 मजा लास्ट हैन वाला हबेबे कम टु दुबई ल काउन्टडाउन स्टार्ट गर लो रेडी 1 2 3 गो 1 2 3 4 5 6 7 8 9 10 4 5 Yeah. 7 8 9 10 11 12 13 14 15 28 29 30 31 32 33 30 भएको थियो 10 गरेर फेरि 4 भन्यो नि त्यसले यहाँ के हो यो क्याप्सिकम फलिरहेको छ देखिस् क्यामेराम्यान फोकस गरो ल अब आजको यो सानो तपाईहरुलाई पुसअप्स कम्पिटिसन च्यालेन्ज कस्तो के लाग्यो है मन परे लाइक शेयर सब्स्क्राइब गरिदिनुस् आया खुट्टा बाचा आया यो चाहिँ एउटा सानो मोटिभेसनल तपाईहरुप्रति है स्वस्थ बसौँ व्यस्त रहौँ र आसपास चाहिँ सफा राखौँ यो है ल यति भन्दै हामी भिडियोबाट बिदा लिँदैछौँ बाइ बाइ